परिपक्व नेतृत्व भएन कसरी गर्ने भन्ने ढङ्ग हो, जसलाई अन्तर्राष्ट्रिय सभा सम्मेलनमा आफ्नो पत्र कसरी प्रस्तुत गर्नुपर्छ भन्ने थाहा छैन, कसरी लुगा लाउनुपर्छ भन्ने थाहा छैन, अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा होइन म त सर्वहाराको नेता मेरो ताल त यस्तै हो भन्न मिल्दैन। चिनिया नेताहरू कसरी हिँड्छन्, दक्षिण कोरियाका नेता कसरी हिँड्छन्, सिङ्गापुरका नेता कसरी हिँड्छन्, हिँड्ने कसरी, बोल्ने कसरी, लुगा लगाउने कसरी, अन्तर्राष्ट्रिय मञ्चहरूमा कार्य प्रस्तुत गर्ने कसरी थाहा हुनु पऱ्यो नि। अङ्ग्रेजी जान्नुपर्छ भन्ने होइन, नेपालीमा बोले पनि थाहा हुनु पऱ्यो नि। यो सबै गर्नको लागि हेर्नुहोस्, फेरि मैले भने यो दूरदृष्टिपूर्ण देशको भित्री अवस्था बुझेको, अन्तर्राष्ट्रिय राजनीति बुझेको, भू राजनीति बुझेको, क्षमता भएको र इमान्दारी पनि भएको, इमान्दार मात्रै भनेर भएर पनि पुग्दैन, लोकप्रिय मात्रै भएर पनि पुग्दैन, त्यो परिपक्वता पनि चाहिन्छ, यो समग्र गुणहरू भएको, कुनै कम होला कुनै धेरै होला, त्यस्ता व्यक्तिहरूलाई चुन्नु पर्यो, नत्र त हामी सक्दैनौँ हेर्नुहोस्, यो देश बनाउन सक्दैनौँ। हाम्रै छोराछोरी फर्किँदैनन् के गर्नुहुन्छ, जबरजस्ती फर्काउने, कसरी फर्काउने, सब भगवान्मा पनि लिएर जान्छन् पायो भनेदेखि। नेपाललाई फेरि शान्ति क्षेत्र बनाउनेमा हजुरको धारणा के छ, बनाउनै पर्छ, बनाउनै पर्छ। यो तपाईँको आफू भन्नेहरूले पञ्चायतमा भएका सबै राम्रा कुरा पनि एकदम तथानाम गरेर त्यागिदिए, शान्ति क्षेत्रको प्रस्ताव त्यसरी निष्क्रिय बनाउनै हुन्थेन, त्यो प्रस्तावलाई ब्युँदाउनै पर्छ। अब त भू राजनीतिक संवेदनशीलता र हाम्रो जस्तो किसिमको आन्तरिक अवस्था छ त्यसले गर्दाखेरि पनि यो शान्ति क्षेत्रको प्रस्ताव ब्युँदाउनु पर्ने हुन्छ। टिकटकमा के छ, टिकटक चाहिँ अलिक कम छुटेर जस्तो लागिरहेको छ, त्यस्तो खासै केही छैन, सबै चाहिँ तपाईँलाई शुभकामना बढी छ। अनि डिजिटल घोषणापत्रमा तपाईँले अहिले भनेका अन्तर्राष्ट्रिय विकासका कुराहरूलाई पनि जोड्न पर्ने थियो तपाईँको घोषणापत्रमा भन्ने कुरा छ, त्यो हाम्रो घोषणापत्रमा धेरै कुराहरू छ, तर घोषणापत्र भनेको एउटा ब्रड आउटलाइन हो, त्यो खाका मात्रै हो, त्यसमा एकदम मसिना डिटेल्सहरू हुँदैन, त्यस हुनाले हामीले नगरेको होइन, हामीले गरेका छौँ, तर अपुग कुराहरू हुनसक्छ। नेपाल अर्को एकदमै धेरै साथीहरू एकदमै धेरै प्रश्नहरू खुई खुई त्यहाँ आइराखेको मैले स्क्रिनमा देखिराखेको छु, तपाईँहरूप्रति म आभारी छु। तर म युवाहरूको लागि रोजगारीमा हजुरको पहल के छ, हस् युवाहरूको रोजगारीको कुरा गर्नुभन्दा अगाडि एउटा आग्रह गरौँ, हेर्नुहोस् तपाईँहरू हामीप्रति शुभेच्छा राख्ने साथीहरू कतिजना हुनुहुन्छ होला, कतिजना अरू पार्टीमा शुभेच्छा राख्ने साथीहरू हुनुहुन्छ होला, अरू पार्टीमा शुभेच्छा राख्ने साथीहरूलाई हाम्रा कतिपय एजेन्डा चित्त नबुझेको हुनसक्छ, तर एजेन्डा चित्त नबुझ्दैमा र पार्टी चित्त नबुझ्दैमा पुरानै पार्टीमा पार्टी भनेर भोट हाल्दा र एजेन्डा भनेर भोट हाल्दा यो देशको हालत के भयो, नेताहरूले त भन्ला नि यति किलोमिटर बाटो बनायौँ, यति निजी स्कुल यति बने, तपाईँको एकदम हाम्रो तपाईँको अस्पतालहरू यति बने भनेर भन्ला, तर वास्तविकता के हो समग्रमा भने यो देशमा कोही बस्न चाहँदैन अपवादलाई छोडेर। आज बिहान राजधानी विभागको छेउमा पुग्दा झन्डै आँखामा आँसु आउन खोजेको थियो, त्यो युवाहरू राति कोही 3 बजेदेखि कोही राति 2 बजेदेखि लाइन लागेर बसेका छन्, सयौँको सङ्ख्या, अनि गर्व गर्ने, अनि त्यहाँबाट हामीले यति किलोमिटर बाटो बनायो भनेर गर्व गर्ने। नेपालका युवाहरू नेपालमा होइन विदेशमा आफ्नो सपना बुनिरहेछन्, नेपालका युवाहरू घरमा होइन परदेशमा आफ्नो सपना बुनिराखेका छन्। यस्तो अवस्थामा तपाईँहरू खालि विचार पार्टी भनेर नबस्दिनुहोस्, मान्छे पनि हेरिदिनुहोस्, ठिक छ पार्टी पनि हेरौँ तर सँगसँगै मान्छे उपयुक्त छ कि छैन, व्यक्ति उपयुक्त छ कि छैन, क्षमतावान छ कि छैन त्यो पनि हेरिदिनु। त्यसरी हेर्दाखेरि अहिले हाम्रो दाबी के हो भने यो पटक कमसेकम आफ्नै पार्टीलाई पनि साइजमा ल्याउनको लागि आफ्नै पार्टीमा पनि त्यो विकृत तबकालाई तपाईँको पाखा लगाउनको लागि एकचोटि हलमा भोट दिएर हेर्नुहोस्, तपाईँहरूको पार्टी पनि सुध्रिन्छ, त्यो पार्टी सुध्रियो भने यो देश पनि सुध्रिन्छ, किनभने पार्टी नसुध्री देश बन्दैन। र त्यसपछि युवा रोजगारीको जुन कुरा छ, युवा रोजगारी हाम्रो प्रमुख प्राथमिकताको विषय हो, युवाहरूलाई रोजगारीको लागि अघि स्किल बेस्ड एजुकेसनको कुरा भयो त्यसलाई एकदमै एक्सप्यान्ड गर्नुपर्छ, र अर्थतन्त्र उद्वेलित नभइकन रोजगारी बढ्दैन, हेर्नुहोस् त्यो बढ्दै बढ्दैन,
त्यसो हुनाले यहाँ कुनै कुनै राजनीतिक दलहरूले हामी है 2 लाख 1 लाख 2.5 लाख रोजगारी सृजना गर्छौँ वर्षमा भनेर ती इम्पोसिबल कुरा कहाँबाट सृजना हुन्छ? पहिले बजारमा जुन तपाईँको रोजगारीको लागि तयार भएर युवाहरू आइराखेका छन् त्यसमध्ये एकदमै सानो अंशलाई मात्रै नेपालमा रोजगारी दिइसकेको छ। सबै अरू विदेश जान्छन्, अरू बेरोजगार छन्। जब तपाईँ अर्थतन्त्र उद्वेलित गर्नुहुन्न, उद्वेलित गर्नको लागि त्यो भिजन भएको, त्यो अबिलिटी भएको, त्यो इन्टेग्रिटी भएको नेतृत्व नै नपुर्याइकन कसरी तपाईँले अर्थतन्त्रलाई उद्वेलित गर्ने? पहिले एकजना अरबपति व्यापारीले एउटा नयाँ बिजनेस सुरु गर्नु भने उसको लाइसेन्स लिन तलदेखि माथिसम्म घुस खुवाएर 2 वर्ष 3 वर्ष लाग्छ। यसरी पनि विकास हुन्छ, यसरी पनि विकास हुन्छ। त्यसो हुनाले हरेक यो रोजगारीका कुराहरूदेखि लिएर हाम्रो आर्थिक उत्तोलनका कुराहरूदेखि लिएर शिक्षा र स्वास्थ्यको गुणस्तर बढाउने कुराहरू, यो सबै इमान्दारी भएको, क्षमता भएको, योग्यता भएको, दूरदृष्टि भएको, एउटा परिपक्वता भएको नेतृत्वमा आएर गाँसिन्छ, जसको लागि हामी लडिराखेको छौँ फलामको चिउरा चपाएको जस्तो भएको छ। तर तपाईँहरूले साथ दिनुभयो भनेदेखि हामी सफल हुन्छौँ। र हाम्रो आग्रह के हो भने आफन्त नाता गोता सबलाई विदेशमा भएका नेपालीले भनिदिनुहोस्, फोन गरिदिनुहोस्, यहाँ एजेन्डाको कुरा होइन, यहाँ सही मान्छे संसदमा पुग्नु पर्यो, सही मान्छे नेतृत्वमा पुग्नु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। नत्र त यहाँ त देशै यसरी स्खलित भएर गएको छ कि तपाईँहरूले विदेशमा बस्ने साथीहरूले त फर्किने देश पनि कुन हालतमा हुन्छ थाहा छैन, फर्किनै सक्नुहुन्न। कसरी फर्किने, के को लागि फर्किने, हामीले फर्क भनेर कसरी कुन नैतिक धरातलमा टेकेर भन्नु, र नेपालमा भएकालाई विदेश नत कसरी भन्नु? एनिवे, सात प्रदेश खारेजीमा तपाईँको धारणा के छ भने त्यो त अब संहिता नै खारेजी हुनुपर्छ भनेर भनिराखेको हुनाले सात प्रदेश खारेजी त त्यो त हाम्रो भागै भइहाल्यो। काठमाडौँ एकबाट जितेपछि मेयरसँग मिलेर काम गर्ने भन्नुभएको थियो, कस्तो विषयमा भन्नुभएको छ? यो चाहिँ कस्तो विषयमा भने काठमाडौँ एकबाट उठ्ने र देशभरि उठ्ने धेरै सांसदहरूले चाहिँ मतदाताको अगाडि गएर फटा बोलिराखेका छन्। फटा बोलेको भनेको के हो भने म धारा बनाइदिन्छु, पानी ल्याइदिन्छु, म बाटो बनाइदिन्छु, म पुल बनाइदिन्छु, म सुकुम्बासीहरूलाई तपाईँको लाल पूर्जा दिन्छु। होइन, त्यो झुट हो, नपत्याइदिनुहोस्। किनभने सांसदसँग विधायकीय अधिकार छ, कार्यकारी अधिकार स्थानीय तहका प्रमुखहरूसँग छ, स्थानीय तहसँग छ। हो, त्यसो हुनाले क्षेत्र नम्बर 1 का जति पनि समस्याहरू छन् त्यो तपाईँको खोला नाला सरसफाइको समस्या होस्, त्यो पानीको समस्या होस्, त्यो बिजुलीको समस्या होस्, त्यो फुटपाथको समस्या होस्, त्यो ढलको समस्या होस्, त्यो बाटोघाटोको समस्या होस्, त्यो सरकारी जमिन अतिक्रमणको समस्या होस्, त्यो समस्या समाधान गर्नको लागि मैले मेयरसँगै मिलेर काम गर्नुपर्छ, मैले स्थानीय तहसँग मिलेर काम गर्नुपर्छ, र त्यसको श्रेय मैले मेयरलाई दिनुपर्छ, स्थानीय तहलाई दिनुपर्छ, मैले लिने होइन। किनभने काम गर्ने उहाँहरूले, उहाँहरू त्यसको श्रेयको भागदार हुनुहुन्छ, त्यसरी काम गर्नुपर्छ। भन्न खोजेको त्यही नै हो। त्यसपछि गाजा लिगल गर्ने सम्बन्धमा हजुर कुरा के छ भने हाम्रो पार्टीले नै यसलाई वैधानिक गर्दै लैजानुपर्छ भन्ने धारणा लिएको छ। मेरो पनि धारणा त्यही नै हो। सरी, त्यसै गरी विश्वविद्यालय जस्ता शैक्षिक संस्थाहरूले गर्ने ढिला सुसी नजा। अब हेर्नुहोस्, फेरि विश्वविद्यालयका समस्याहरूको बारेमा कुरा गर्नुभयो। विश्वविद्यालय विश्वविद्यालय जस्तो छ जहाँ प्राध्यापक प्राध्यापक होइन अपवादलाई छोडेर कि काङ्ग्रेस कि एमाले कि माओवादी, कर्मचारी कर्मचारी जस्तो होइन कि काङ्ग्रेस कि एमाले कि माओवादी, तपाईँले कसरी सुधार्नुहुन्छ? स्कुलको शिक्षक शिक्षक होइन कि ऊ काङ्ग्रेस हो कि एमाले हो कि माओवादी। अब हुँदाहुँदा सर्वोच्चको न्यायाधीश समेत त्यसै गरी वर्गीकृत गर्नुपर्ने अवस्था आयो। त्यस कारणले ती विश्वविद्यालयमा देखिएका समस्या हल गर्ने भनेको विश्वविद्यालयलाई राजनीतिबाट मुक्त राख्नुपर्छ र त्यो प्राज्ञिकतालाई प्रवर्धन गर्नुपर्छ।
गर्छ, त्यति गऱ्यो भने मात्रै त्यो सम्भव हुन्छ। नत्र भए अहिले तपाईँको म एकदम काङ्ग्रेसको युनियनको, म एमालेको युनियनको भनेर गएर उपकुलपतिलाई ताला लगाइदिने, कालोमुसो दलिदिने, प्राध्यापकलाई कुट्ने गरेर कहिले पनि त्यो विश्वविद्यालय सुध्रिँदैन, होइन। ट्रेड युनियन कर्मचारी युनियनको बारेमा पनि त्यही हो धारणा, तपाईँको सरकारी वेतनधारीलाई तपाईँको एउटा निश्चित तहभन्दा मुनिकोलाई राजनीति गर्ने अधिकार होइन, ट्रेड युनियनको अधिकार हुन्छ। ट्रेड युनियनको अधिकार हुनु र राजनीति गर्ने अधिकारमा फरक छ। ट्रेड युनियन भनेको त्याग राम गर्ने कर्मचारीहरूको हक हितको लागि उनीहरूले कुनै पनि राजनीतिक दलसँग आबद्ध नभइकन आफ्नो अधिकारको लागि युनियन खडा गर्न सक्छ। तर हाम्रो त एउटा सरकारी कार्यालयमा छवटा राजनीतिक दलको साइन बोर्ड छ, कसरी गर्ने काम? संसारमा कहाँ हुन्छ त्यस्तो? त्यसै कारणले गर्दा यी कुराहरू सुल्झाउनु पर्ने हुन्छ। हामीले यो लाइभ गरेको 40 मिनट जस्तो भएछ र